नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। देशको समसामयिक राजनीति, आर्थिक स्थिति, शिक्षा, स्वास्थ्य, धर्म, हरेक विषयवस्तु को यो प्रस्तुतिमा हामीले उठान गरेर सम्बन्धित व्यक्तिसँग छलफल गर्ने गर्दै आएका छौं। आज विशेष गरी नेपालको राजनीतिमा पार्टी जब जुड्छन् सँगसँगै पार्टी फुट्छन्, जब चुनाव आउँछ कतिपय पार्टीहरू जोडिन्छन् कतिपय फुट्छन्, यो परिस्थिति आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि देखिएको छ। हिजो हिन्दू राष्ट्रको वकालत गर्ने, राजसंस्थालाई चरप्प बोकेर हिँड्ने, वास्तवमा हिन्दू राष्ट्र बिना सम्भवै छैन भन्ने आवाज उठाउने कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निक्लिएर बाहिरिएका छन् र आजै कमल थापाले नयाँ पार्टी दर्ता गर्ने चर्चा बनिरहेको छ। अब कमल थापा पार्टीबाट बाहिरिँदाखेरि र अन्य प्रदेशमा पर्ने प्रभाव के हो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा के भुइँचालो आएकै हो, अबको परिस्थिति के रहन्छ, र सँगसँगै निर्वाचन आयोगले गाई चुनाव चिन्ह र सँगसँगै राजसंस्था हिन्दू राष्ट्रको विषयमा पनि प्रश्न उठाएको छ। यी विविध सन्दर्भमा आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदयसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, ठिकै छु। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लामो समयदेखि जुनसुकै तह तब्कामा रहेर पदमा रहेर तपाईँ राजनीति गर्दै आउनुभएको छ। अहिलेको परिस्थितिमा जब महाधिवेशन भयो नि, चुनावले नयाँ नेतृत्व छान्यो नि, छानिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा तरङ्ग नै पैदा भएको छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पार्ने प्रभाव के हो, म त्यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि बडा दुर्भाग्यको कुरा हो। महाधिवेशन भएपछि हामी फुट्छौँ र निर्वाचन भएपछि हामी जुट्छौँ। यो हाम्रो बडा विडम्बना, दुर्भाग्य भनौँ राप्रपाको लागि, विगतदेखि वर्तमानसम्म हुँदै आइरहेको छ। तथापि यसपटक हाम्रा निवर्तमान अध्यक्षज्यूले पार्टी विभाजन चाहिँ गर्नुभएको छैन, पार्टी परित्याग चाहिँ उहाँले गर्नुभएको छ। उहाँका केही असन्तुष्टिहरू, उहाँको निर्वाचनमा उहाँले लगाएका केही आरोपहरू आदि इत्यादिको कारणले उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन नीति र सिद्धान्त छ, मलाई लाग्छ त्यसप्रति अहिलेको वर्तमान अवस्थामा असहमति जनाउँदै उहाँले पार्टी परित्याग गर्नुभएको हो। र हामीले अहिले पनि उहाँलाई यो निर्णयमा पुनर्विचार गर्नुहोस् भनेर आग्रह गरिरहेका छौँ। उहाँले सिन्चेको, उहाँले स्थापना गरेको, स्थापना गर्दा उहाँको महत्त्वपूर्ण योगदान रहेको हुनाले पनि जे जति उहाँलाई चित्त नबुझेको हो, यही पार्टीभित्र बसेर पार्टीलाई बलियो बनाउँदै यसभित्र रहेका केही विकृतिहरू छन् अथवा केही असन्तुष्टि अरू केही असहमतिका विषयहरू छन् भने यहीँ बसेर यसलाई टुङ्ग्यौँ भन्ने हाम्रो आग्रह हो। अहिले पनि हामीले यो आग्रह गरिरहेका छौँ। अस्ति भर्खरै सम्पन्न हाम्रो पदाधिकारी बैठकले पनि हाम्रो निवर्तमान अध्यक्षज्यूलाई उहाँका कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति र सिद्धान्तभित्र रहेर सम्बोधन गरिकन उहाँलाई आफ्नो निर्णय पूर्ण विचार गर्न आह्वान गर्ने भन्ने निर्णय पनि भएको छ। राजनीतिमा असम्भव केही पनि हुँदैन, आशय विश्वास छ उहाँले आफ्नो यो निर्णयमा चाहिँ पुनर्विचार गर्नुहुन्छ। तर तपाईँले जुन उहाँले माग राख्नु भएको थियो, त्यो मागलाई सम्बोधन गर्ने कुरा तपाईँहरूले गर्नुभयो, तर सम्बोधन नेतृत्व पक्षबाट नभइसकेपछि कमल थापा बाहिरिन बाध्य हुनुभयो, र सँगसँगै आजकै दिन उहाँ राष्ट्रिय एकता पार्टी नाम रहोस् या अन्य पार्टी नाम राखेर उहाँ निर्वाचन आयोगमा जाँदै हुनुहुन्छ भन्ने खालको चर्चा छ। यसले अब चुनावकै मुखमा हामी आइसकेका छौँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी को अवस्था कस्तो होला, हबी कस्तो होला, यसलाई जोडिदिनुहोस् त। मैले पनि सुनेको छु उहाँले नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ भन्ने, मैले पनि सुनेको छु तपाईँको यो लोकप्रिय सञ्चार
माध्यमबाट म फेरि पनि आग्रह गर्न चाहन्छु चाहिँ अझ पनि समय छ आफ्नो निर्णयलाई पुनर्विचार गर्नुहोस्। तथापि पक्कै पनि उहाँको बहिर्गमनले राप्रपालाई केही न केही प्रभाव त पक्कै पनि पर्छ किनभने एउटा लामो समयसम्म नेतृत्वमा बसेर यो पार्टीलाई यहाँसम्म पुर्याउनको लागि उहाँले दिएको योगदान हामी सबैलाई थाहा नै छ। त्यसैले योगदान दिएको व्यक्तिले पार्टी परित्याग गर्दा केही न केही असर त पक्कै पर्छ। तथापि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम सदस्यहरू योद्धाहरू यो पार्टीको नीति सिद्धान्तप्रति चाहिँ समर्पित भएर पार्टीमा लागेको हो। त्यसैले मलाई आशय विश्वास छ पार्टीका साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नीति सिद्धान्तप्रति समर्पित भएर आगामी दिनहरूमा अगाडि बढ्नुहुनेछ। अब केही साथीहरूलाई लाग्ला, केही साथीहरूले पक्कै पनि छोडिरहेको हामीले सामाजिक सञ्जालको माध्यमबाट पार्टी परित्याग गरेको हामीले सुनेको छौँ। यो हाम्रो बडो दुर्भाग्यपूर्ण कुरा हो, हाम्रो विडम्बना हो पार्टीको। जब जब महाधिवेशन हुन्छ तब तब हामीले केही क्षति हाम्रो पार्टीले बिहोर्नु पर्दछ। यसपटक त्यो नहोला भन्ने हामीलाई ठुलो विश्वास आशय विश्वास थियो। तथापि निवर्तमान अध्यक्षज्यूले पार्टी परित्याग गर्नुभयो, यो हाम्रो लागि बडा विडम्बना कुरा हो। अब यो विडम्बनाकै बिचमा प्रदीपजी यहाँ एउटा चर्चा हुने गर्छ कि मफसलमा तपाईँको प्रदेशमा, यद्यपि तपाईँ अहिले काठमाडौँ हुनुहोला त्यो एकातर्फ छ तर्फ छ, अब प्रदीप कुमार उदय पनि कमल थापासँगै जाने सम्भाव्यता बढ्यो भन्ने खालको आशंका यहाँ बढिया छ। सत्य के हो, यथार्थ के हो, तपाईँ बोलिदिनुहोस्। होइन, त्यस्तो कुनै किसिमको चाहिँ अहिले छैन। हामीले राप्रपामै बसेर राप्रपालाई अझ बलियो बनाउँदै लैजाने भनेर रूपन्देही जिल्लाले केही दिन अगाडि जिल्ला कार्य समितिको बैठक बसेर निर्णय पनि गरेको छ र मेरो श्रद्धेय निवर्तमान अध्यक्षज्यूसँग यो बारेमा कुनै छलफल पनि भएको छैन। र मलाई लाग्छ उहाँले राप्रपाका जिम्मेवार पदमा बसेका व्यक्तिहरू कोहीसँग पनि यो पार्टीमा आउनको लागि उहाँले भन्नुभएको छैन अथवा पार्टी परित्यागको बारेमा पनि कुनै छलफल भएको छैन। त्यसकारण अहिलेको स्थितिमा म व्यक्तिगत अथवा पार्टीका तमाम चाहिँ कार्यकर्ताहरू अहिले तत्कालको अवस्थामा त्यस्तो कुनै किसिमको अवस्था चाहिँ छैन, वातावरण पनि छैन। मलाई लाग्छ हामी सबै अहिले किनभने हामी स्थानीय निकायको निर्वाचनको पक्षमा के अरे यो पूर्व सन्ध्यामा छौँ। यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो पार्टीको रूपमा स्थापित गर्नु पनि छ। त्यसकारण अहिलेको अवस्थामा तपाईँले जुन शङ्का व्यक्त गरिरहनु भएको छ त्यस्तो कुनै किसिमको, तर यो तत्कालका लागि तपाईँले छैन भन्ने शब्द जोड्नु भएको छ नि, तत्कालका लागि भन्ने अभिव्यक्ति कमल थापाजीको अलि बढी तपाईँप्रति सहानुभूति हो, तपाईँको पनि कमल थापाप्रति अलि बढी श्रद्धा हो भन्ने खालको कुरा सुन्नमा आउँदाखेरि कतै प्रदीपजी पनि अब ढल्किसकेको अवस्था हो भन्ने खालको आकलन हो यहाँ खास गरी। त्यस्तो कुनै किसिमको अवस्था अहिले छैन किनभने अहिलेको नयाँ नेतृत्वसँग पनि मैले विगत लामो समयदेखि राजनीतिक यात्रा मैले गर्दै आइरहेको छु, हाम्रो सर्वदेय निवर्तमान अध्यक्षज्यूसँग पनि नजिक रहेर काम गरेको छु। त्यसकारण व्यक्तिको कुरै होइन, उहाँ मैले भने नि अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्रको नीति सिद्धान्तप्रति म समर्पित छु, त्यसकारण मैले त्यस्तो कुनै सोचाइराखेको छैन। मैले अघि नै भने नि राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। तथापि अहिलेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जबसम्म आफ्नो नीति सिद्धान्त परिवर्तन गर्दैन तबसम्म म राप्रपामै रहन्छु। अब एउटा कुरा प्रदीपजी, निर्मल निवाससँग म भन्दैछु नेतृत्वको सवालको कुरा जहाँसम्म छ मैले भने नि यो व्यक्तिगत कुरै होइन, व्यक्तिको कुरै होइन, को व्यक्तिसँग को नजिक भन्ने कुरै होइन। किनभने राजनीतिमा नेतृत्व वर्गसँग एउटा उच्च तहको पदमा रहेको व्यक्तिले नजिक रहेर काम गर्ने त त्यो त स्वाभाविक रूपमा हो। अहिले म वर्तमान अध्यक्ष राजेन्द्र लिङदेनसँग पनि नजिक रहेर काम गर्दैछु किनभने उहाँ मेरो केन्द्रीय अध्यक्ष हो, म प्रदेश अध्यक्ष हो। हामी बिचमा धेरै राजनीतिक सहयात्राहरू हुन्छन्, विगतका दिनमा पनि उहाँ महामन्त्री हुँदाखेरि पनि सहयात्राहरू निरन्तर हुँदै आएको हो। त्यसकारण को कहाँ कसरी भन्दाखेरि पनि पार्टीको अवस्था के हो र त्यो त्यसमा मेरो भूमिका के हो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसकारण तपाईँले शङ्का गरे जस्तो कुनै किसिमको अहिलेको अवस्थामा छैन।
अब एउटा कुरा प्रदीप जी, निर्मल निवास राजतन्त्रले नै हुर्काएको व्यक्ति हो वास्तवमा कमल थापा, जसले जेसुकै भनोस् हिजो राज संस्थाको असाध्यै धेरै वकालत गर्ने, राज संस्था बिना यो देश समृद्धिको दिशातर्फ जाँदैन, हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभिव्यक्ति दिने र हिन्दू राष्ट्र र राज संस्थालाई अगाडि बढाएर समानुपातिक नतिजा पनि अलिक गतिले ल्याएको मान्छे कमल थापा, तर अहिले आएर अब राज संस्था होइन हामी गणतन्त्रको पक्षधर्म छौँ, हिन्दू राज्य सहितको गणतन्त्र चाहिन्छ भन्ने खालको अभिव्यक्ति, उहाँसँग आउनुको पछाडि रहस्य के हो? अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा गणतन्त्र धर पक्ष बढेको हो? त्यस्तो छैन, मैले अघि पनि भने नि पार्टी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र दुई तहको सरकार, एउटा केन्द्रमा र एउटा स्थानीय सरकार, अधिकार प्राप्त स्थानीय सरकार, यो तिनवटा मुद्दामा विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै सम्पन्न महाधिवेशनमा पनि यो मुद्दालाई अनुमोदन गरेको छ। त्यसकारण यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कमजोर हुने त सवालै हुँदैन। अर्को रह्यो निवर्तमान अध्यक्षज्यूको जुन अभिव्यक्तिहरू छ, उहाँको निर्वाचनमा निर्मल निवासबाट हस्तक्षेप भयो भन्ने कुरा उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, हामीले पनि त्यो सुनिराखेका छौँ। तथापि अब निर्वाचनमा धेरै कुराहरू हुन्छ, कहाँबाट के कसरी अब उम्मेदवार हुने मान्छेले आफ्नो पक्षमा पार्न अनेक चाहिँ कुराहरू गर्दै आइरहेको हुन्छ, त्यसको एउटा कडी हुनसक्छ, तर त्यो निर्वाचनको एउटा चाहिँ अवस्था हो। त्यसैले त मलाई लाग्छ अहिलेको पछिल्लो अवस्थामा यो बारेमा पनि चाहिँ पार्टीभित्र बहस र छलफल गराउने एउटा अवस्थाको सिर्जना भइरहेको थियो। अचानक चाहिँ अध्यक्षज्यूले, हाम्रो निवर्तमान अध्यक्षज्यूले पार्टी परित्याग गर्नुभयो, कुनै पनि विषयमा कुरा उठ्दाखेरि त्यसका गम्भीरताको बारेमा पनि छलफल हुन्छ, त्यसकारण कुनै कुरा उठेको छ भने त्यसलाई छलफल बहस गराउने अवस्था चाहिँ सिर्जना हुनको लागि समय पनि लाग्छ, र कहिले कहिले त्यो अवस्थाबाट हामी अलिकति पर रहेर पनि हामी छलफल र बहस गर्न सक्ने अवस्था पनि रहन्छ। त्यसकारण तपाईँले भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र गणतन्त्रको वकालत गर्ने जुन बढ्यो भन्नुभएको छ, त्यो कदापि हुन सक्दैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रप्रति समर्पित पार्टी, त्यो नीति सिद्धान्त पारित भइसकेको हुनाले मलाई लाग्छ त्यो अवस्था चाहिँ अहिले पार्टीभित्र छैन। तर तपाईँले यो भनिरहँदाखेरि निर्वाचन आयोगले पनि तपाईँहरू लगाम लगाएको छ नि यो विषयमा, जुन एजेन्डा तपाईँहरू बोकेर हिँड्नु भएको छ, के हुन्छ? होइन, निर्वाचन आयोगले यो पटक पटक यस किसिमको असंवैधानिक काम गरिरहेको छ, किनभने नेपालको संविधानमा राष्ट्रिय स्वाधीनता, राष्ट्रियता र यस्तै केही अपरिवर्तनीय कुरा छन्, त्यस बाहेक हरेक कुरा नेपालको संविधानमा परिवर्तन हुन सक्ने अवस्था छ, र साथसाथै वैचारिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको चाहिँ ग्यारेन्टी चाहिँ संविधानले गरेको छ भने मेरो विचार, मेरो अभिव्यक्ति, मेरो वैचारिक स्वतन्त्रतामाथि एउटा हस्तक्षेप गर्ने, त्यसलाई निषेध गर्ने किसिमको निर्वाचन आयोगले जुन असंवैधानिक कार्य गरिरहेको छ, यसको लागि त राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक हामीले उहाँहरूको ध्यान आकर्षण पनि गराइरहेका छौँ, हामी त्यसको विरोधमा पनि उत्रेका छौँ। अहिले पनि हामी के भन्छौँ भने यो हाम्रो वैचारिक स्वतन्त्रता हो, त्यो वैचारिक स्वतन्त्रतामाथि निषेध गर्ने, त्यो वैचारिक स्वतन्त्रतामाथि लाई चाहिँ हस्तक्षेप गर्ने कार्य निर्वाचन आयोगले बन्द गर्नुपर्छ। हामीले संविधानले हामीलाई ग्यारेन्टी गरेको विषयलाई लिएर हामीले हाम्रो मुद्दालाई अगाडि बढाउने। तर प्रदीपजी, तपाईँहरूले राजतन्त्रको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा जुन लिएर तपाईँ जाँदै हुनुहुन्छ, लिएर जान पाउनु भएन, निर्वाचन आयोगले रोक्यो यो विषयमा भने, के तपाईँ आगामी निर्वाचनमा हुने जुन तिन तहका निर्वाचनमा तपाईँहरूले नेपालको कुनै पनि ठाउँबाट खाता खोल्न सक्नुहुन्छ? होइन, रोक्ने भन्ने त सवालै छैन नि, हामीले यही मुद्दा लिएर विगतमा कतिवटा निर्वाचन हामी लडिसक्यौँ, अहिले आएर यो मुद्दा निर्वाचन आयोगले रोक्ने भन्ने त सवाल नै हुँदैन। हामी हाम्रो नीति सिद्धान्त यही मुद्दा हाम्रो विषय हो, त्यसकारण र यही मुद्दा लिएर हामीले विगतमा हामीले निर्वाचनमा भाग लिएको हुनाले
मलाई लाग्छ निर्वाचन आयोगले यसमा कुनै निषेध गर्दैन। अब हुनसक्छ उहाँहरू पनि यो बारेमा छलफल गरिरहनु भएको छ। हामीले हाम्रो जवाफ निर्वाचन आयोगलाई पठाइसकेका छौँ। तपाईँहरूले पठाएको पत्र यो गैर संवैधानिक छ भनेर हामीले पठाइसकेका छौँ, उहाँहरूबाट कुनै जवाफ आएको छैन। र अहिले पछिल्लो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नेपाली जनताको आकर्षण बढिरहेको अवस्थामा पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने स्थानीय निर्वाचनमा एउटा बलियो आफ्नो चाहिँ प्रदर्शन बलियो प्रदर्शन पक्कै गर्नेछ र धेरै स्थानीय निकायहरूमा राप्रपाको आफ्नो प्रति आफ्नो उम्मेदवारहरू विजय हुनेछ हामीले भन्ने हामीलाई लागेको छ। किनभने तपाईँले विजय शब्द बोलिरहँदाखेरि प्रदीपजी विजय शब्द बोलिरहँदाखेरि गणतन्त्र आइसकेपछि ठुला राजनीतिक दलहरूको जुन किसिमको गतिविधि रह्यो स्थानीय निकायमा, स्थानीय निकायलाई एउटा कमाइ खाने भाँडोको रूपमा चाहिँ जुन बनाइयो, त्यहाँ पठाइएका जनप्रतिनिधिहरूले जनताका सुविधाहरू विकासका कुराहरू भन्दा पनि आफू र आफन्तहरूलाई कसरी पोस्न सकिन्छ, आफ्ना आफू र आफन्तलाई कसरी बनाउन सकिन्छ भन्ने बढी केन्द्रित रहेको अवस्थामा, त्यसका साथसाथै अत्यन्तै गम्भीर कुरा के हो भने भ्रष्टाचारले एउटा सीमा नागिसकेको अवस्था रहेको हुँदा जनताले चाहिँ नयाँ एउटा शक्ति खोजेको छ। र तपाईँ हेर्नुहोस्, हामी विगतको स्थानीय निर्वाचनमा धेरै कम ठाउँमा हामीले हाम्रो प्रतिनिधिलाई विजय गराउन सक्यौँ, होइन? र हामीले हाम्रो प्रतिनिधि भएको स्थानीय निकायको अवस्था हेर्नुहोस्, त्यहाँ विकासका कुरा, त्यहाँ जनतालाई सुविधा दिने कुराहरू जुन हाम्रो राप्रपाका चाहिँ प्रतिनिधिहरूले विजय भएका गाउँ पालिका अथवा उपमहानगरपालिकाहरू छ त्यहाँका विकासहरू हेर्ने हो भने अब नेपाली जनताले के बुझिसकेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिहरूलाई जितायो भने आफ्नो स्थानीय तहको विकास हुन्छ, स्थानीय तहका जनताले सुविधा पाउँछन् भन्ने अहिले नेपाली जनताले बुझिसकेको हुनाले पनि हामी एकदम विश्वस्त छौँ आउने स्थानीय निर्वाचनमा हाम्रो स्थिति चाहिँ बलियो हुन्छ। अनि कसरी जित्नुहुन्छ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको खम्बा, त्यो लामो समयदेखि राजतन्त्रको वकालत गरिरहेको व्यक्ति, हिन्दू राष्ट्रको वकालत गरेको व्यक्ति किनारा लगाइसकेको अवस्था छ, पाखा लगाइसकेको अवस्था छ, अर्को पार्टी लिएर फेरि निर्वाचनमा जाने खालको घोषणा भइसकेको छ। यस्तो स्थितिमा स्थानीय तहमा हामीले राम्रै कब्जा जमाउँछौँ भन्ने तपाईँको अभिव्यक्ति आइरहँदा कसरी पत्याउने हामीले भनिदिनुहोस् त। होइन, व्यक्तिको कुरै होइन नि, पार्टी भनेको त नीति सिद्धान्तमा चल्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति सिद्धान्तप्रति जनता आकर्षित हो, कुनै व्यक्तिप्रति आकर्षित भएर कुनै पार्टी बलियो हुने होइन, त्यो क्षणिक समयको लागि होला। मैले अघि पनि भने नि, पार्टीले उठाएको मुद्दा जुन छ त्यो मुद्दाप्रति नेपाली जनता आकर्षित भएको हुनाले दुःख छ हामीलाई, निवर्तमान दाजुले पार्टी प्रत्याग गर्नुभएको छ र तर पार्टी भनेको नीति सिद्धान्तले चल्ने हो, सङ्गठनले चल्ने हो। त्यसकारण अहिलेको अवस्थामा हामीले उठाएको नीति मुद्दा जुन छ त्यो प्रति नेपाली जनता आकर्षित भएको हुनाले हामी विश्वस्त भएका हौँ। जस्तै प्रदीपजी, तपाईँ राजतन्त्रको यति धेरै वकालत गर्नुभएको छ, राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले राज्य नगरिया होइन, शासन आफ्नो हातमा बाग्लो आफ्नो हातमा नलिया होइन, आम नागरिकले बुझिसकेका छन्। कमल थापा पछिल्लो समय जुन अभिव्यक्ति राजाप्रति दिनुभयो, पूर्व राजाप्रति, यसले पनि आम नागरिकलाई बुझ्न अब अप्ठ्यारो छैन। यो परिस्थितिमा जुन एजेन्डा लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, त्यो एजेन्डा जनताको बिचमा मान्ने होला? ठेट कुरा गरिदिनुहोस् त। होइन, हामीले राजतन्त्रको कुरै गरेका छैनौँ, हामीले राज संस्थाका कुरा गरेका छौँ, संवैधानिक राज संस्थाको कुरा गरेका छौँ। हिजोका दिनमा संवैधानिक राज संस्था जसरी यो मुलुकमा रह्यो त्यो संवैधानिक राज संस्थाको कुरा गरेका छौँ। अहिले यो करिब 16-17 वर्ष नेपालमा राजालाई पाखा लगाइसकेपछिको नेपालको अवस्था, मुलुकको अवस्था जुन विद्यमान छ त्यसप्रति नेपाली जनता आजित भइसकेका छन्। राष्ट्रपति कुनै एउटा दलको मात्र नभएर कुनै एउटा गुटको, दलभित्रको पनि गुटको रहेको हामीले हामी तपाईँ हामी सबैले महसुस गरेका हौँ।
भोगेका छौं। यो अवस्थामा एउटा निष्पक्ष अभिभावकको चाहिँ नेपाली जनताले खोजेको त्यो राष्ट्र संस्था हुन सक्छ भनेर हामीले भनेका हौं। हामीले विगतमा यस्तो राजतन्त्र भनेकै छैनौ। राप्रपाले राज संस्था सहितको प्रजातन्त्र भनेको यसप्रति नेपाली जनताले विश्वास गर्न थालेको छ। हेर्नुस् 62-63 को आन्दोलनपछि राज संस्थाको नाम लिदाखेरि तत्कालीन राप्रपा नेपाल लाई आफ्नो संगठन गर्ने सवालमा धेरै बाधा अडचनहरू भएको तपाई हामीले देखेका थियौ। तर अहिले पछिल्लो अवस्थामा आएर जसरी राज संस्थाप्रति जनताको विश्वास बढ्दै गइरहेको छ त्यसले गर्दाखेरि पनि हामी विश्वस्त भएका छौँ कि हाम्रो मुद्दा यो मुलुकमा स्थापित हुन्छ भनेर। विश्वस्त हुनुहुन्छ तपाईँहरू? यो परिस्थिति आइसकेका छ जहाँ राप्रपाभित्र एकदम विश्वस्त छौँ। हेर्नुहोस् धेरै समय लाग्दैन। अब तपाईँ जस्ता थुप्रै व्यक्तित्वहरू जो तपाईँसँग सँगै नेतृत्व गर्नुभयो काम गर्नुभयो ती कतिपय व्यक्तिहरू अहिले बाहिरिँदै हुनुहुन्छ। यो परिस्थितिमा फेरि हामी सङ्गठित भएर अगाडि बढ्छौँ भन्ने तपाईँ कसरी लाग्छ? होइन, अब पार्टी हो, पार्टीमा आउने जाने क्रम त रहन्छ नै। मैले भने तथापि यो दुःखको कुरा हो। हामीले एकता महाधिवेशन गरिसकेपछि एक भएर राप्रपालाई अगाडि बढाउने सङ्कल्प हामीले महाधिवेशनमा लिएका थियौँ तर विविध कारणले त्यो हुन सकेन। तथापि आशा एवं विश्वास गरौँ राप्रपाका नेता कार्यकर्ताहरूले समन्वित भएर चाहिँ हामीले हाम्रो सङ्गठनलाई अगाडि बढाउनेछौँ। र मैले अघि भने नि व्यक्तिभन्दा पनि हामी नीति सिद्धान्त प्रधान भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ पार्टीले चाहिँ त्यति ठुलो क्षति बेहोर्नु पर्दैन र त्यो विश्वास चाहिँ मलाई छ। अब एउटा कुरा प्रदीपजी, तपाईँमाथि तपाईँकै कार्यकर्ताको गुनासो छ कि खास गरी प्रदीपजी आफ्नो गृह क्षेत्रलाई अलि बढी जोड दिनुपर्नेमा केन्द्रीकृत हुनुभयो भन्ने खालको तपाईँमाथि चाहिँ आरोप छ, तपाईँ के भन्नुहुन्छ? होइन, त्यस्तो आरोप त खै मलाई अहिलेसम्म लगाएको छैन किनभने म त निरन्तर आउने जाने मेरो चलिरहेको छ। अहिले पछिल्लो अवस्थामा यो महामारीको कारणले गर्दाखेरि 2 वर्ष हामी त सबै भनौँ न तपाईँ हामी सबै एक किसिमले चाहिँ बन्धक भएर बस्यौँ। मानव जाति नै बन्धक भयो, त्यसको कारणले मात्रै अलिकति त्यो देखिएको हुनसक्छ। तथापि म प्रदेशको अध्यक्ष भइसकेपछि मेरो जिम्मेवारी गृह नगर अथवा गृह जिल्ला भन्दा पनि 12 जिल्ला जो मेरो अन्तर्गत पर्छ त्यहाँ मेरो बढी चाहिँ मैले आफूलाई प्रस्तुत गर्नुपर्ने भएको हुनाले त्यो लाग्न सक्छ। तथापि मलाई लाग्छ अहिलेसम्म त्यस्तो कुनै किसिमको गुनासो मेरा साथीहरूबाट, म किनभने म कार्यकर्ता भन्न रुचाउँदैन, मेरा सबै साथीहरू हामी सहकर्मी हौँ सहयात्री हौँ, उहाँहरूबाट कुनै गुनासो छैन। परेको बेला म गइरहेको छु, मैले चाहिँ आफ्नो गृह क्षेत्रमा भएका कार्यक्रमहरूमा सहभागी भएका छु, त्यहाँ कार्यक्रमहरू आयोजना गरेका छौँ। मैले भने नि मेरो जिम्मेवारी अहिले गृह क्षेत्रभन्दा पनि 12 जिल्लामा मेरो कार्यक्षेत्र रहेको हुनाले विभिन्न ठाउँहरूमा जानुपर्ने विभिन्न गतिविधिहरू गर्नुपर्ने भएको हुनाले विगतमा जस्तो गृह क्षेत्रमा मात्रै सीमित हुन नसक्ने वर्तमान अवस्थामा त्यो स्थिति सिर्जना भयो। तर तपाईँको क्षेत्रमा ठाउँमा कतिपय युवाहरू जसले राष्ट्रिय प्रजातन्त्रमा रहेर अलिक गतिलै जोस देखाउलान् जस्ता देखिने युवाहरू अन्य पार्टीमा प्रवेश गरिसके, यो के हो, निराशावादी? त्यस्तो कोही पनि छैन, छैन, कोही पनि अहिलेसम्म हाम्रो पार्टीबाट अन्य पार्टीमा गएका छैनन्। बरु अन्य पार्टीबाट हाम्रो पार्टीमा आउने अहिले रूपन्देही जिल्लामा तपाईँ सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ, तपाईँले तपाईँ त सञ्चारकर्मी तपाईँका त्यो समाचार पनि आइरहेको होला। अहिले रूपन्देहीमा हेर्नुहोस् न, दिनदिनै यति धेरै चाहिँ अन्य पार्टी परित्याग गरेर राप्रपामा प्रवेश गरिरहेको छ। हामी कहाँबाट राप्रपाबाट अन्य पार्टीमा जाने बडा न्यून सङ्ख्यामा चाहिँ रहेको छ, तर अन्य पार्टीबाट राप्रपामा प्रवेश गर्ने एक किसिमको लहर अहिले चाहिँ रूपन्देहीमा आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब कमल थापाले आजै पार्टी दर्ता गर्नुभयो भने परिस्थिति के होला? होइन, अहिले नै आकलन गर्न सकिँदैन। सबभन्दा पहिला त उहाँको नीति सिद्धान्त के रहन्छ, राष्ट्र संस्थाको बारेमा उहाँको विचार के रहन्छ, होइन, राष्ट्र संस्थालाई उहाँले आफ्नो पार्टीको नीति सिद्धान्तमा राख्नुहुन्छ कि राख्नुहुन्न, उहाँको आएको दस्तावेज पढेपछि बल्ल उहाँको अवस्था के रहन्छ भन्न सक्ने अवस्था रहन्छ। तत्कालीन अवस्थामा त अब उहाँको कुनै पनि चाहिँ विषयहरू बाहिर आएको छैन, हामीले
खाली सामाजिक सञ्जालमा कसैले लेखेको भरमा यी कुराहरू सुनिरहेको हुनाले अहिले नै आकलन गर्न सकिँदैन उहाँको अवस्था के छ। अब प्रदीप जी, म तपाईलाई लुम्बिनी प्रदेशसँगै जोडिएर प्रश्न गर्न चाहन्छु। अब स्थानीय तहको निर्वाचन त राज्यले घोषणा गरिसकेका छ सरकारले, यद्यपि भवितव्य त्यस्तो केही भएन भने त्यही मितिमा निर्वाचन होला। तपाईँहरू यी 12 जिल्लामा क्यान्डिडेट उठाउन सक्नुहुन्छ हरेक ठाउँमा? एकदम, हामीले 12 जिल्लामा हाम्रो उम्मेदवार उठाउने हामीले तयारी गरिरहेका छौँ। उठाउने मात्रै होइन, हामीले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै ठाउँमा हाम्रा सदस्य साथीहरूलाई जनप्रतिनिधिको रूपमा, स्थानीय तहको जनप्रतिनिधिको रूपमा स्थापित गर्ने पनि हामीलाई विश्वास छ, हामीले गर्छौँ। उम्मेदवारको कुरा मात्रै होइन, जित्नुहुन्छ तपाईँहरू एकदम। हेर्नुहोस्, हिजोको विषम परिस्थितिमा पनि राप्रपाले तपाईँको चाहिँ प्रदेश नम्बर यो लुम्बिनी प्रदेशमा आफ्नो स्थान राम्रै रूपमा चाहिँ रहेको तपाईँहरूले थाहा होला। अहिले वर्तमान अवस्थामा त झन् हामी धेरै जिल्लामा हामीहरू बलियो स्थितिमा छौँ। राप्रपा जब चुनाव आउँछ फुट्छ, चुनाव सकिन्छ जुड्छ, यो स्थिति आइरहँदाखेरि हामीले जित्छौँ भन्ने अवस्था कसरी ठान्नुहुन्छ तपाईँहरू? होइन, विगतको फुटाइ र यसपटकको अवस्था अलि फरक छ। मैले अघि नै भने नि, यसपटक हाम्रो निवर्तन आदाज्यूले पार्टी खोल्नु भएको होइन, उहाँले पार्टी परित्याग गर्नु भएको। अहिलेसम्म कुनै पनि हाम्रो चाहिँ पार्टीका केन्द्रीय पदाधिकारी सदस्य, केन्द्रीय सदस्यहरू र जिल्लाका नेताहरू अहिलेसम्म त्यसरी सर्लक्क पार्टी छोडेर गएको अवस्था छैन। मैले भने नि, हाम्रो निवर्तन आदाज्यूको भोलिको दिनमा उहाँको दस्तावेज, उहाँको गतिविधि, उहाँको यी सबै कुराहरू हेरेपछि मात्रै आकलन गर्न सकिन्छ। वर्तमान अवस्थामा त राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेको होइन, उहाँले पनि आफूले पनि भन्नुभएको छ, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी फुटाउँदैन। उहाँलाई आफ्नो प्रदीपजी ठिक छ, हामी करिब अन्त्यमा छौँ, सहमतिको कारणले उहाँले पार्टी परित्याग मात्रै गर्नुभएको, एकदमै अन्त्यमा छौँ। अन्त्यमा तपाईँको विशेष गरी यो क्षेत्र पनि हो खास गरी, होइन, अन्त्यमा तपाईँ यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास गरी निचोडमा? अब हामी स्थानीय निकाय निर्वाचनको पूर्व सन्ध्यामा छौँ, होइन, सबभन्दा मुख्य कुरा कुनै पनि समाजको विकास चाहिँ स्थानीय निकायबाट नै बढी स्थानीय निकायमा केन्द्रित रहन्छन्। विगतको 5 वर्षमा तपाईँ हामीले छानेका जनप्रतिनिधिहरूले जनताको विश्वास जित्न सकेनन् र जनताको विश्वास जित्नुभन्दा पनि आफ्ना सुविधाहरू प्रति बढी केन्द्रित रहे। हामीले जितेका गाउँपालिकाहरू, उपमहानगरपालिकामा जुन किसिमको विकास हामीले गरेका छौँ, स्वास्थ्य शिक्षाकामा चाहिँ जनतालाई जसरी सुविधा हामीले प्रदान गरेका छौँ, त्यसरी नै हामीले हाम्रो पार्टीबाट विजयी हुने उम्मेदवारहरूले ती विगतमा हामीले विजयी भएका स्थानीय निकाय, स्थानीय तहमा जुन किसिमको चाहिँ गतिविधि, जुन किसिमको विकास, जुन किसिमको समृद्धिको लागि चाहिँ योजनाहरू गरेका छन्, त्यो हामी सबै हाम्रा स्थानीय तहमा हामीले लागू गर्नेछौँ। केही समयमा हाम्रो प्रतिबद्धता पत्र पनि आउनेछौँ। यो ठुला दलका प्रतिनिधिहरूले वास्तवमा जनताका दिनानुदिनका विषयलाई भन्दा आफ्ना सुविधा र आफू र आफ्ना आफन्तका लागि मात्रै केन्द्रित रहेर काम गरेको तपाईँ हामीले महसुस गरेका छौँ। त्यसकारण यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई स्थानीय निकायमा विजय गराउन हामी आग्रह गर्दछौँ र हामीले स्थानीय निकायको वास्तविक चाहिँ मुद्दा के हो त्यसलाई निर्कुल गरेर नेपाल यो स्थानीय निकायमा स्थानीय निकायवासीहरूको यो विकास र चाहिँ जनताका सुख सुविधामा बढी हाम्रो ध्यान केन्द्रित रहने वचनबद्धता पनि हामी प्रकट गर्दै पुनः एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई यहाँहरूले चाहिँ यसपटक छान्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदयसँग। यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र
रामचन्द्र भाइलाई धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।